दर्शकहरु नमस्कार म हेमन्त भट्टराई आज म तपाईहरुलाई बेलाबेलामा समाचारमा सुन्ने गरिएको एमिकस क्युरी र नेपालमा यसको प्रयोग र इतिहासको बारेमा जानकारी लिएर आएको छु यो भिडियो अन्तिम सम्म हेरेर यसको पूरा जानकारी लिनु होला अब जाउँ विषयवस्तु तर्फ अदालतमा कानुनी र संवैधानिक जटिल प्रश्न उठ्यो भने त्यसमा सार्वजनिक सरोकारका मुद्दा पर्ने गर्दछन् उक्त मुद्दामा रिट निवेदकहरूले आफ्नो वकिलहरू राखेर बहस गर्दछन् भने जसलाई विरुद्ध बनाइएको हुन्छ उनीहरूले पनि कानुन व्यवसायीहरू राखेर बहस गराउँछन् जटिल प्रश्नमा विश्वमा भएको अभ्यासहरूको अध्ययन अनुसन्धान हुन्छ सोही अध्ययन अदालतमा पेश हुन्छ अदालतलाई दुवै पक्ष उस्तै र सही लाग्न सक्छ न्यायाधीशहरूलाई कुन पक्ष सही वा बहस ठिक हो भन्ने कुरामा अन्यल वा निर्णय गर्न जटिल लाग्न सक्छ न्यायाधीशहरू आफैमा सक्षम हुन्छन् तर सक्षम हुँदाहुँदै पनि उनीहरूले जटिल प्रश्नलाई व्यवस्थापन गर्न एउटा तटस्थ विज्ञहरूको राय बुझ्न चाहन्छन् विज्ञहरूको रायले आफूलाई निर्णयको आधार बनाउन र अदालतलाई साथ दिनलाई तटस्थ जुरिस्ट व्यक्तिहरूलाई नियुक्ति गर्दछन् जसलाई कानुनी भाषामा एमिकस क्युरी भनिन्छ नेपालमा एमिकस क्युरी नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनबाट छानेर पठाइन्छ एमिकस क्युरी छनौट गर्दा अदालतप्रतिको निष्ठा उच्च नैतिकता भएको जुरिस्ट न्यायशास्त्रमा विज्ञ अध्ययन गर्न सक्ने क्षमता भएको र अदालत र सर्वसाधारणले स्वीकार गर्ने व्यक्तिका आधारमा गरिन्छ त्यस्तै सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को दफा 13 अनुसार इजलासले आफू समक्ष विचाराधीन रहेका कुनै मुद्दाको प्रकृति र गम्भीरतालाई विचार गरी कुनै विषयमा विशेष ज्ञान र अनुभव रहेको कानुनको प्राध्यापक कानुन व्यवसायी र विषय विज्ञ वा त्यस्तो विषयमा विशेष योगदान पुर्याएको कुनै व्यक्तिलाई इजलासको सहयोगी एमिकस क्युरीको रूपमा झिकाइ निजको राय लिन सक्ने व्यवस्था छ दर्शकहरू एमिकस क्युरी भनेको के हो भन्ने बारेमा जानकारी लिइसकेपछि अब नेपालमा एमिकस क्युरीको इतिहास के छ त त्यसतर्फ जाउँ नेपालमा पहिलोपटक जटिल मुद्दालाई हेर्नको लागि सर्वोच्च अदालतले 2043 सालमा सहयोगी मगाएको थियो त्यस समयमा एमिकस क्युरी भनेर सम्बोधन गरिएको थिएन 2050 साल असार 21 गतेको दासढुङ्गा काण्डको मुद्दामा सर्वोच्च अदालतले सहयोगी मगाएको थियो छानबिन आयोग गठन गर्नका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीश राख्न मिल्छ वा मिल्दैन बुझ्नका लागि तत्कालीन राजा वीरेन्द्रले राय लिन चाहेका थिए त्यसबेला 2047 सालको संविधानको धारा 88 बमोजिम 12 जना न्यायाधीश राख्न मिल्छ वा मिल्दैन भन्ने बारे राय बुझ्न चाहेका थिए उक्त मुद्दामा अदालतलाई सहयोग गर्न चाहने र उपयुक्त प्रश्नमा आफ्नो राय व्यक्त गर्ने कानुन व्यवसायहरूलाई जानकार गराउने भनेर नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनलाई सूचना दिने भनेर आदेश दिएको थियो त्यति बेलासम्म नेपालमा एमिकस क्युरी भन्ने चलन थिएन त्यति बेला सहयोग गराउन चाहने इच्छुक कानुन व्यवसायीलाई जानकारी गराई प्रस्तुत गराउने भन्ने चलन थियो अदालतको साथी भन्ने चलन थिएन बहसको सार लिखित रूपमा दिन चाहनेले पनि दिन सक्थे तर बहस नोट भन्ने चलन चाहिँ थिएन सांसद हरिप्रसाद नेपालले गिरिजाप्रसाद कोइराला विरुद्धको 2051 सालको मुद्दामा सुरुमा आदेश गर्दा केही नभने पनि पछि फैसलामा भने एमिकस क्युरी भनेर लेखिएको थियो 2054 सालमा पनि सर्वोच्च अदालतले एमिकस क्युरीको सहयोग लिएको थियो 2059 जेठ 13 शेरबहादुर देउवाले गरेको संसद विघटन विरुद्ध चित्रबहादुर केसीले मुद्दा दायर गरेका थिए त्यस समयमा पनि आफ्नो राय प्रस्तुत गर्न चाहने बढीमा 5 जना वरिष्ठ अधिवक्ता तथा अधिवक्तालाई उपस्थित गराइदिन सर्वोच्च अदालतलाई लेखेर पठाउने भनेर सर्वोच्च अदालत बार एसोसिएसनलाई भनेको थियो त्यस्तै 2073 स्थानीय तहको निर्वाचन पहिले हुनुपर्ने भन्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्याउलीले दायर गरेको रिटमा पनि एमिकस क्युरी बोलाइएको थियो भर्खरैको प्रतिनिधि सभा विघटनको मुद्दामा पनि सर्वोच्च अदालतले 5 जना एमिकस क्युरी मगाएको थियो जसमा बार एसोसिएसनबाट बद्रीबहादुर कार्की विजयकान्त मैनाली र सतीश कृष्ण खरेल तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट पूर्णमान साक्के र गीता पाठक एमिकस क्युरीका रूपमा रहेका थिए हालसम्म नेपालको इतिहासमा विभिन्न मुद्दाहरूमा गरेर झन्डै 36 मुद्दामा एमिकस क्युरीको सहायता लिएको देखिन्छ दर्शकहरू तपाईँले एमिकस क्युरी सम्बन्धी यस भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारी हेर्न र सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अर्को दिन कुनै अर्को विषयको बारेमा जानकारी लिएर आउनेछु त्यति बेलासम्मलाई बिदा दिनुहोस् नमस्कार शुभ समय